नमस्ते साथीहरू फेरि पनि हार्दिक स्वागत छ तपाईँलाई आजको अर्को भिडियोमा म तपाईँहरूको साथमा रहेको छु रमेश खड्का काशी साथीहरू तपाईँहरूलाई आजको भिडियोमा म थोरै युएको अहिलेको लेटेस्ट अपडेट जसमा चाहिँ कोभिडको भ्याक्सिनसँग रिलेटेड युएई को, रिलेट युए को ट्राभलको बारेमा चाहिँ तपाईँहरूलाई बताउने छु गत केही दिन यता सायदै तिन चार दिन पहिले तपाईँले न्युज पनि हेर्नुभयो होला मैले यसभन्दा अगाडिको भिडियो पनि तपाईँलाई भनेको थिएँ इन्डियाको फ्लाइट चाहिँ इन्डिया लगायत दक्षिण अफ्रिका र नाइजेरियाको फ्लाइट चाहिँ यो जुनको तेइस तारिकदेखि युए आउने फ्लाइट खुल्दैछ त्यसका लागि राखेका केही शर्तहरू जुन युएले एप्रुभ गरेको चारवटा भ्याक्सिनको दुईवटै डोज चाहिँ अनिवार्य लगाएको हुनुपर्ने छ भनेर शर्त राखेको छ यो शर्तको बारेमा हामी नेपालीहरूलाई के असर गर्छ यो शर्तले र यसको महत्त्व के छ भनेर म तपाईँहरूलाई आजको भिडियोमा बताउने छु र तपाईँहरू पनि त्यसरी नै प्रिपेयर हुनुहोला भनेर चाहिँ यो भिडियोमा तपाईँहरूलाई केही टिप्स दिनको लागि यो छोटो भिडियो बनाइरहेको छु र तपाईँहरू साथीहरू जो नेपालमा हुनुहुन्छ होइन र युए पछि गएर भिजिट भिजामा आउने मनसायमा हुनुहुन्छ अथवा भ्याकेसन जानुभएको छ अड्किनु भएको छ आउन पाउनु भएको छैन होइन र कोही साथीहरू चाहिँ अब इन फ्युचर मेबी वर्किङ भिजा खुल्न सक्छ त्यो टाइममा वर्किङ भिजामा आउन चाहनुहुन्छ यस्तो व्यक्तिहरूको लागि अहिले युएले जुन निकालिरहेको नयाँ नियम जुन एउटा प्रोटोकल बनाएको छ यो नियमको लागिमा यो नियमको बारेमा तपाईँ थोरै अवेर हुनुपर्ने र एडभान्स तपाईँले अगाडि नै आफूलाई प्रिपेयर रूपमा राख्नुपर्ने हुन्छ अहिले भारत केन्या र दक्षिण अफ्रिकाको लागि फ्लाइट खुलाएको छ र यो नियम, नियम रा, राखेको छ रा, इन फ्युचर नेपालको फ्लाइट खुलाएमा पनि पक्कै युएईले एप्रुभ गरेका चारवटा भ्याक्सिनहरू लगाएको व्यक्तिहरू चाहिँ आउन पाउने भनेर भन्न सक्छ त्यसको लागि तपाईँहरूले पनि युएको युए सरकारले युए कुन कुन भ्याक्सिनहरू एप्रुभ गरेको छ त्यो जान्नुपर्ने हुन्छ र तिनै भ्याक्सिनहरूको बारेमा तपाईँले पनि नेपालमा अध्ययन गरेर कहाँ कहाँ लगाउन सकिन्छ तपाईँ अहिले फ्री हुनुहुन्छ अथवा तपाईँको एरियामा भ्याक्सिन लगाउने कार्यक्रम भइरहेको छ भने त्यसमा सहभागी हुनुहोस् र जतिसक्दो चाँडो भ्याक्सिनको दुईवटै डोज लगाउने कोसिस गर्नुहोस् दुबई आउनु भएन भने पनि तपाईँको स्वास्थ्यको लागि एकदमै त्यो सपोर्टिभ पनि हो कोभिडबाट बस्नको लागि भ्याक्सिन लगाउनै पर्ने हुनुहुन्छ तर तपाईँ साथीहरू जो यङ साथीहरू युए आउन चाहनुहुन्छ आउने तयारीमा हुनुहुन्छ इन फ्युचर तपाईँहरूको प्लान छ भने त्यसले तपाईँहरूलाई युए यात्रा गर्न सहज गराउँछ र म तपाईँलाई आजको भिडियोमा युएले एप्रुभ गरेका चारवटा भ्याक्सिनहरूको बारेमा बताउन लागिरहेको छु युए सरकारले चाहिँ यहाँ चारवटा भ्याक्सिनलाई मान्यता दिएको छ जसमा साइनोफम होइन त्यसै गरी स्पुटिक भी फाइजर र एस्ट्राजेनिक भन्ने चारवटा भ्याक्सिनलाई युए सरकारले एप्रुभ गरेको छ र मान्यता दिएको छ यसमध्ये पनि दे धेरैले यसभन्दा पहिले भारत सरकारले नेपाललाई दिएको बेला तपाईँहरूले कोभिडसिल्ड भ्याक्सिन कतिले लगाउनु भएको होला र जसले कोभिडसिल्ड लगाउनु भएको थियो कोभिडसिल्ड भ्याक्सिन र एस्ट्राजेनिक भ्याक्सिन एउटै हो एउटै कम्पनीको उत्पादन भनौँ अथवा यो दुइटै भ्याक्सिन एउटै हो त्यसैले कोभिडसिल्डको दुईवटा डोज लगाइसक्नु भएको व्यक्तिहरू पनि इन फ्युचर तपाईँहरू नेपालको फ्लाइट खुलेको खण्डमा आउन पाउनुहुन्छ कोभिडसिल्ड र एस्ट्राजेनिक एउटै भ्याक्सिन हो भनेर सम्झिनु होला आजको भिडियोमा स्पेसल मैले यही कुरा तपाईँहरूलाई प्रस्टाउन चाहेको होइन नेपालमा चाहिँ भारतले नेपालमा चाहिँ भारतले दिएको भ्याक्सिन भनेको कोभिडसिल हो कोभ्याक्स होइन है, है कोभिडसिल कोभिडसिल र एस्ट्राजेनिक चाहिँ एउटै भ्याक्सिन भएको कारणले यदि कोभिडसिल्डको दुइटै तपाईँले डोज लगाउनु भएको छ भने पनि इन फ्युचर नेपालको फ्लाइट खुलेमा र त्यस्तो शर्त रहेमा चाहिँ तपाईँहरू यो आउन पाउनुहुन्छ र जहाँ हुनुहुन्छ जुन क्षेत्रमा हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ काठमाडौँदेखि बाहिर हुनुहुन्छ आफ्नो स्थानीय सरकारमा हुनुहुन्छ त्यहाँ नेपाल सरकारले आयोजना गरेका भ्याक्सिनका क्याम्पिङहरूमा सहभागी हुनुहोस् म्याक्सिमम् भ्याक्सिन लगाउनुहोस् भ्याक्सिन लगाउनु भयो भने कोभिडबाट पनि बस्न सक्नुहुन्छ इन फ्युचर युए मात्रै होइन विश्वका अन्य देशहरू कति साथीहरू स्टुडेन्ट भिजामा अस्ट्रेलिया जाने पनि प्लानमा हुनुहुन्छ होला कोही क्यानाडा जाने प्लानमा हुनुहुन्छ होला कसैको युएस पढ्न जाने प्लान, को प्लान होला होइन तपाईँहरूको लागि पनि भ्याक्सिन मस्ट छ भ्याक्सिन लगाउनै पर्ने हुन्छ ती देशहरूले पनि आगामी दिनहरूमा भ्याक्सिनलाई अनिवार्य बनाउने छन् म्यान्डेटरी छन् त्यस्तो परिस्थितिमा तपाईँ चाहिँ त्यो अन्तिम टाइममा रसमा कुदेर भ्याक्सिन लगाउने चक्करमा हिँड्दाखेरि कहिले भ्याक्सिन नपाउने सर्टेज भएको अवस्था हुनसक्छ तपाईँको उड्ने टाइम आइसकेको हुनसक्छ होइन र त्यो टाइममा चाहिँ तपाईँलाई असहज हुनसक्छ गाह्रो हुनसक्छ त्यसैले अहिलेबाटै प्रिपेयर हुनुहोस् विदेश जाने प्लानमा हुनुहुन्छ भने कुनै पनि देश दुबई कतार साउदी मलेसिया कुनै पनि देश जाने प्लानमा हुनुहुन्छ भने अहिलेबाटै यो भिडियो हेर्नुभयो तपाईँले अहिलेबाटै तपाईँहरूले भ्याक्सिन लगाउने मनसायमा भ्याक्सिन लगाउने तयारीमा बस्नुहोस् ताकि भोलिको दिनमा तपाईँहरूलाई सहज हुन सक्छ त्यही भनेर आजको यो भिडियो बनाएको छोटो भिडियो छ तपाईँहरूलाई केही जानकारी होस् केही टेवा मिलोस् भनेर यो भिडियो बनाएको छु र आज पनि भन्छु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला होला होइन युको अपडेट त मैले तपाईँहरूलाई दिइरहेको छु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई नेपालको फ्लाइट जुन तेइस तारिकबाट चाहिँ युए टु नेपाल जाँदैछ रोयल नेपाल एयरलाइन्सको बारेमा त्यसको बारेमा पनि केही अपडेटहरू र इन फ्युचर युएमा हुने के कस्ता अपडेटहरू आउनेछन् फ्लाइट कहिले प्रपरली नेपालको लागि खुल्नेछ होइन अल द भारतको लागि मात्रै खुलिरहेको छ र सबै विवरण चाहिँ म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु नियमित रूपमा हेर्नु होला भिडियो है माया गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ होइन तपाईँलाई कस्तो लागिरहेको छ मेरो कन्टेन्ट प्लिज सपोर्ट गर्नु होला भन्दै यो वीडियो बाटा मैं अपनी विदा हुँ ना चांस सब एक दिन सुबह बितोस एवं नाइस डे जय नेपाल बाय बाय